हेलो अनि नमस्ते। तपाईहरुले आज मोबाइलबाट कसरी प्रोफेसनल भिडियो बनाउने भनेर देखाउन गइरहेको छौं। पहिला तपाई VN एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। VN एप्सलाई ओपन गरिसकेपछि क्रिएट न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले कुन भिडियोहरु भिडियोमा इन्क्लुड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई टिक गर्नुपर्ने हुन्छ र इम्पोर्ट गर्नुपर्ने हुन्छ। यसरी तपाईको भिडियो क्लिप्समा छ भने क्लिप्सहरुको बीचमा भिडियो ट्रान्जिसन इफेक्ट्सहरु दिन सक्नुहुन्छ र भिडियोलाई पनि भिडियो इफेक्ट्सहरु दिन सक्नुहुन्छ। हेर्नुस् त कति मजाको इफेक्ट्सहरु छ यहाँ। तपाईहरुले यसरी भिडियोलाई एडिट गर्न सक्नुहुन्छ र प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। यदि भिडियो नचाहिने भए तपाईहरुले त्यसलाई तुरुन्तै डिलिट गर्न सक्नुहुन्छ यसरी र भिडियोहरु तपाईले फेरि प्रिभ्यू गर्न सक्नुहुन्छ। फेरि इफेक्ट्सहरु चेन्ज गराउन सक्नुहुन्छ। यसरी तपाईहरुले मोबाइलबाट भिडियोहरु सजिलै र प्रोफेसनल तरिकाले एडिट गर्न सक्नुहुन्छ। हेर्नुस् त यसलाई मैले भोइस ओभर पनि दिन सक्छु र साउन्ड इफेक्ट्सहरु पनि दिन सक्छु। हेर्नुस् विभिन्न साउन्ड इफेक्ट्सहरु यहाँ रहेका छन्। त्यसलाई मैले भिडियोमा प्रयोग गर्नको लागि युजमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी अहिले मैले साउन्ड इफेक्ट्स दिएको छु र प्रिभ्यू पनि हेर्दै छु। भिडियो एडिट गर्ने बेलामा यदि कुनै थप भिडियो राख्नुपर्ने भए मैले एड भिडियोजमा गएर भिडियोहरु चुज गर्न सक्छु। मैले अहिले भिडियो इफेक्ट्सहरु स्टकबाट तान्दै छु। यो काउन्टडाउन टाइमर हो। यो भिडियोको स्टार्टमा राख्नुपर्ने भिडियो हो र मैले अहिले चाहिँ तपाईलाई देखाउनको लागि यहाँनिर राखेको छु। मैले साउन्डमा बिट्सहरु पनि युज गर्न सक्छु। हेर्नुस् त बिट्सहरु युज गर्दाखेरि हामीले कुन भिडियोलाई कतिसम्म राख्ने भनेर पनि सजिलोसँग ट्रिम गर्न सक्छौं। भिडियोलाई एडिट गर्दै हामी प्रिभ्यू पनि हेर्न सक्छौं यसरी मज्जाले। हेर्नुस् त साउन्डलाई कहाँनेर लगेर राख्ने भनेर पनि हामी चुज गर्न सक्छौं। साउन्डलाई कति छोट्याउने हो भनेर पनि हामी चुज गर्न सक्छौं। यसरी VN एप्समा हामीले फ्रेम रेशियो पनि चुज गर्न सक्छौं। युट्युबको लागि 16:9 र अन्य फ्रेम रेशियो पनि रहेको छ यहाँनिर। तपाईहरुले मज्जाले आफुलाई कुन फ्रेम रेशियोमा भिडियो बनाउन मन छ चुज गर्न सक्नुहुनेछ। हामीले फ्रेम रेशियो चुज गरेपछि फेरि प्रिभ्यू हेर्दा यस्तो देखिएको छ। हेर्नुस् त मज्जाले हामीले चाहिँ प्रिभ्यू हेर्न सक्यौं र यदि हामीलाई भयो भन्ने लाग्छ भने हामी प्रोजेक्टलाई सेभ पनि गर्न सक्छौं अथवा हामी डाइरेक्टली एक्सपोर्ट गर्न सक्छौं। एक्सपोर्ट गर्ने बेलामा हामीले HD अथवा 4K सम्म हामीले चाहिँ भिडियोलाई एक्सपोर्ट गर्न सक्छौं। लेट्स ट्राई 4K मा पनि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौं। लेट्स ट्राई एक्सपोर्ट गरौँ। ओके एक्सपोर्ट। सरी मेमोरी फुल भएको रहेछ। SD मा ट्राई गरौँ। SD मा चाहिँ भएको छ। अब यो हामी एक्सपोर्ट गरेपछि युट्युबमा पनि अपलोड गर्न सक्छौं, फेसबुकमा पनि अपलोड गर्न सक्छौं या त हामीले प्रिभ्यूलाई हेरेर ग्यालेरीमा पनि सेभ गर्न सक्छौं। ओके युट्युबमा अपलोड गर्नलाई टाइटलहरु राखेर सबै डिटेल्सहरु दिएर पब्लिश गर्ने हो। यो तपाईलाई गाह्रो पर्ने छैन अवश्य पनि। अहिले हामी प्रिभ्यू हेरौँ। यसरी हामीले मोबाइलबाट भिडियो एडिट गर्न सक्छौं। थ्यांक यू फर वाचिङ। सब्स्क्राइब अस।